कक्षा इलेभेनको तयारीमा जुटिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ म आजको यस भिडियोमा तपाईँहरूलाई स्पेसल्ली क्लास इलेभेनमा जो साइन्स लिएर पढ्नुहुनेछ उहाँहरूको लागि विशेष भिडियो बनाउन गइरहेको छु साथै जो म्यानेजमेन्ट लिएर पढ्नुहुनेछ उहाँहरूले पक्कै पनि म्यानेजमेन्ट पढ्दाखेरि इकोनोमिक्स पढ्नु नै हुनेछ साथै बिजनेस म्याथ पनि पढ्दाखेरि यु जति पनि त्यहाँ काम लाग्छ त्यसका केही कुराहरू यहाँ भन्ने छु आजको यो भिडियो दुइटै म्याथ साइन्स अथवा म्यानेजमेन्ट जुनसुकै फ्याकल्टीमा तपाईँहरूले पछि पढे पनि निकै नै फाइदाजनक हुनेछ आजको यस भिडियोमा म विशेष गरी तपाईँहरूलाई यो तिनवटा टपिकलाई कभर गर्नेछु यो तिनवटा टपिकलाई मैले एकदमै डिटेलमा एक्सप्लेन गर्नेछु यहाँ पावर सेटसँग रिलेटेड छ केही क्वेसनहरू से पावर सेटको बारेमा म एक्सप्लेन गर्नेछु डिटर्मिनेन्ट अफ थ्री क्रस थ्री म्याट्रिक्स जस्तो तपाईँहरूले स्कुल लेभलमा टु क्रस टू म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्न सिक्नुभएको थियो आज म यहाँ थ्री क्रस थ्री म्याट्रिक्स को डिटर्मिनेट निकाल्न सिकाउनेछु साथै क्वाडेटिक इक्वेसन जुन तपाईँहरूले स्कुल लेभलमा पढ्नुभएको थियो क्वाडेटिक इक्वेसन त्यहाँ क्वाडेटिक इक्वेसन टपिक चाहिँ त्यही हो यसमा थप केही इम्पोर्टेन्ट क्वेसन्सहरू सिकाउनेछु र बेसिक कन्सेप्ट पनि दिनेछु मैले क्वाडेटिक इक्वेसनमा के के हुन्छ रुट्सहरू कस्ता हुन्छन् कुन कन्डिसनमा के आउन सक्छ भन्ने कुराहरू डिटेलमा एक्सप्लेन गर्नेछु आजको यस भिडियो त्यस कारणले पनि निकै नै महत्त्वपूर्ण छ भाइ बहिनीहरू भिडियो स्किप नगरिकन हेर्नुहोला आजको यस भिडियोमा म पहिलो क्वेसन यहाँ सिकाउन गइरहेको छु पहिलो क्वेसन छ पावर सेटसँग रिलेटेड छ वाट इज द कार्डिनालिटी अफ पावर सेट अफ एबिसी भन्ने कुरा छ यहाँनिर म पावर सेटको बारेमा अलिकति बुझ्नु जरुरी छ है यहाँ जस्तो पावर सेट आ, पावर सेट भनेको के हो भन्ने कुरा बुझ्नु पऱ्यो जस्तो तपाईँहरूलाई यहाँ हामीले एबिसी भन्ने सेट दिएको छ एबिसी अब यो सेट एबिसीबाट हामीले कतिवटा सप सेट्स बनाउन सक्छौँ त यो कुरा जान्नु पऱ्यो सब सेट्स है त सब सेट्स भनेको कुनै पनि सेटको इम्प्री सेट पनि सबसेट हुन्छ अनि प्रत्येक एलिमेन्ट लिएर हामी काम गर्न सक्छौँ जस्तो ए अनि त्यस्तै बी अनि त्यस्तै सी अनि त्यस्तै एबी अनि त्यस्तै एसी बिसी अनि स्वयम्एबिसी पनि आफ्नो सबसेट हुन्छ है त यसरी हाम्रो वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट यो थ्रीवटा एलिमेन्ट्सबाट जम्मा आठवटा सबसेट बनाइन्छ है यो पनि जानिराख्नुहोस् नम्बर अफ सबसेट्स भनेको चाहिँ के हुन्छ भने टु पावर यन हुन्छ यन भनेको नम्बर अफ एलिमेन्ट्स थ्री यहाँबाट कति हो त एटवटा हुन्छ भन्ने कुरा तर हामीलाई यो नम्बरसँग रिलेटेड होइन कि पावर सेट भनेको यो सबै सबसेटहरूको सेट हो है त यसरी हामीले सेटभित्र राख्यौँ भने यो सबै पावर सेट आ, सरी सब सबसेटहरूको यो सिङ्गल यो सेटलाई चाहिँ हामी पावर सेट भन्छौँ भनेको यो पावर सेटभित्र कतिवटा एलिमेन्ट भयो त एटवटा वान टू थ्री फोर फाइभ सिक्स सेभेन एटवटा एलिमेन्ट्सहरू भयो हो भनेको अब यहाँबाट पावर सेट भनेको uh, के बुझ्नु पऱ्यो त सेट अफ अल द पोसिबल सबसेट्स सेट अफ अल द पोसिबल सबसेट्स इज कल्ड पावर सेट यो चाहिँ के भयो त अब हाम्रो पावर सेट भयो ल यसरी बुझ्नु पर्यो अब यो पावर सेटमा हाम्रो क्वेसनले के भनेको छ वाट इज द कार्डिनालिटी कार्डिनालिटी भनेको नम्बर अफ एलिमेन्ट्स हो कुनै पनि सेटको नम्बर अफ एलिमेन्ट्स हो जस्तो तपाईँहरूलाई ए भन्ने सेट वान टू थ्री दियो भने यहाँ कतिवटा एलिमेन्ट्स छन् त तिनवटा भनेको कार्डिनालिटी अफ ए भनेको थ्री भयो भने हामीलाई त कार्डिनालिटी अफ सबसेट सोधेको छ वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट भनेको पावर सेटको कार्डिनालिटी न कति रहेछ त एट रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो अब यो डाइरेक्ट हामीले नम्बर अफ सबसेट जति हुन्छ त्यति नै कार्डिनालिटी हुन्छ भनेर भन्दा पनि हुन्छ तर यो फर्मुलाबाट नम्बर अफ सबसेट्स आयो नम्बर अफ सबसेट्सहरूको सेट भएको भएर पावर सेट त्यस्तो भएको भएर नम्बर अफ सबसेट नै त्यो एलिमेन्ट्स हुन्छ त्यो पनि कार्डिनालिटी हुन्छ यहाँ हाम्रो अप्सन सीमा एट छ सी चाहिँ करेक्ट एन्सर हो यो तपाईँहरूले इलेभेनको फर्स्ट च्याप्टर नै सेट भन्ने च्याप्टरमा पढ्नुहुनेछ त्यस कारण यो निकै महत्त्वपूर्ण छ भाइ बहिनीहरू सम्झिन सम्झिनु होला त्यस्तै अर्को क्वेसन नम्बर टुमा छ हाम्रो विच अफ द फलोइङ इज द सिमेट्रिक डिफरेन्स अफ सेट एन्ड बी यहाँनिर के छ त सिमेट्रिक डिफरेन्स भन्ने छ <coughs> तपाईँहरूले सेट अपरेसन भनेर पढ्नुभयो होला सेट अपरेसनमा चारवटा पढ्नुभयो तपाईँले युनियन पढ्नुभयो त्यस्तै इन्टरसेक्सन पढ्नुभयो अनि त्यस्तै कम्प्लिमेन्ट पढ्नुभयो अनि अर्को डिफ्रेन्स भनेर पढ्नुभयो अब सिमेट्रिक डिफरेन्स भनेको के हो भनेर नोटेसन चान्नु पऱ्यो जस्तो युनियन त सेट ए र बीको युनियन भन्यो भने ए युनियन बी हुन्छ सेट ए र बीको इन्टरसेक्सन भन्यो भने के हुन्छ ए इन्टरसेक्सन बी यसरी नोटेसन हुन्छ कम्प्लिमेन्ट ए को कम्प्लिमेन्ट भन्यो भने ए को कम्प्लिमेन्ट भयो ए युनियन बीको कम्प्लिमेन्ट भन्यो भने यसरी भयो डिफरेन्स भन्यो भने डिफरेन्स अफ सेट ए एन्ड बी भन्यो भने ए माइनस बी डिफरेन्स अफ बी माइनस डिफरेन्स अफ बी एन्ड ए भन्यो भने बी माइनस ए यस्तो हुन्छ यो सबै सेट अपरेसनमा पढ्नुभयो हो त्यस्तै अब सिमेट्रिक डिफरेन्स भनेको के हो भन्ने कुरा यहाँ सोधेको छ अब सिमेट्रिक डिफरेन्स भन्यो भने अब क्लियरली म तपाईँहरूलाई यहाँ डायग्रामबाट बुझाउँछु जस्तो यो सेट ए यो सेट बी छ यो युनिभर्सल सेट त भइ नै हाल्यो हो यो पार्ट र यो पार्टलाई लिएर युनियन बनायौँ भने त्यो सिमेट्रिक डिफरेन्स हुन्छ यो पार्ट भनेको ओन्ली ए हो हामी यसलाई ए माइनस बीले रिप्रेजेन्ट गर्छौँ यो पार्ट भनेको बी माइनस ए हो ओ, अब यो दुईवटाको युनियनलाई हामी के भन्छौँ त सिमेट्रिक डिफरेन्स भन्छौँ यसलाई नै हामी सिमेट्रिक डिफरेन्स सिमेट्रिक डिफरेन्स अब तपाईँहरूले क्लास इलेभेन पढ्दाखेरि यो रि रिलेसन आफै थाहा पाउनुपर्ने हुन्छ यो प्रुभ गर्नुपर्ने हुन्छ कन्डिसनहरू आएको हुन्छ त्यहाँ सिमेट्रिक डिफरेन्स भनेर आउँछ त्यसमा तपाईँहरूले यो बुझ्नुपर्ने यसलाई हामी सिमेट्रिक डिफरेन्स भन्छौँ भनेर बुझ्नु पऱ्यो यो भेन्डाइग्रामबाट क्लियर कन्सेप्ट यहाँ यसरी सम्झिनु हो भने सजिलो हुन्छ यहाँनिर ए माइनस बी र बी माइनस ए को युनियन है त ए माइनस बी र बी माइनस ए को युनियन भनेको अप्सन एमा छ ए इज द करेक्ट आन्सर अब त्यस्तै अर्को क्वेसन छ थ्री नम्बरमा यो अलिकति इन्टरवलसँग रिलेटेड छ यो पनि स्कुल लेभलमा पनि अप्सनल म्याथ पढ्नुभएको थियो भने त्यहाँ कतै कतै आ आएको थियो कन्टिन्युटी भन्ने टपिकमा अब यहाँनिर चाहिँ यो इन्टरबलसँग रिलेटेड छु यस यो पनि यसलाई पनि मैले निकै महत्त्वपूर्ण ठानेर तपाईँहरूलाई यहाँ बनाएको यो भिडियोमा यो क्वेसन समावेश गरेको हो विच अफ द फलोइङ रिप्रेजेन्ट्स ओपन इन्टरभल भनेको छ यहाँ हेर्नुहोस् है यहाँ इन्टरभल यो इनिक्वालिटीसँग रिलेटेड कुराहरू ओपन इन्टरभल भन्यो भने जस्तो मैले तपाईँहरूलाई नम्बरबाट यहाँ ए र बीको कुरा दिएको छ जस्तो नम्बरमा कुनै पनि ठाउँमा एक्स इज ग्रेटर देन आर इक्वल टु टू भन्यो भने एक्सको भेल्युहरू के के हुन्छ त समावेश भनेको यो टूलाई इन्क्लुड गर्ने कि नगर्ने भन्ने कुरा टु पक्कै इन्क्लुड हुन्छ यहाँ इक्वल टु साइन पनि हो है यो एक्स भनेको ग्रेटर देन आर इक्वल टु एक्सको भ्यालु टू अथवा टुभन्दा ठुलो भन्यो भने टू पनि लिन पाइयो थ्री पनि लिन पाइयो फोर पनि लिन पाइयो फाइभ पनि लिन पाइयो यस्ता नम्बरहरू लिन सकिन्छ अब त्यस्तै एक्सको भ्यालु भन्दा ग्रेटर आर इक्वल टू अनि यसरी बााउन्ड गर्यो भने हेर्नुहोस् है फाइभले यसरी बान्ड गर्यो भने एक्सको भ्यालु के के हुनसक्छ त पहिला यता हाफ हेर्ने टु लिने कि नलिने एक्सको भ्यालु यो ग्रेटर साइन छ हेर्नु एक्सतिर ओपन छ भने एक्स ग्रेटर अनि इक्वल टु साइन पनि छ भने टू पनि लिन पाइयो थ्री पनि लिन पाइयो यस्तै गर्दै गर्दै लिन पाइन्छ तर यता बान्ड गरेको छ फाइभतिर ओपन छ भनेको यतातिर चुच्चो परेको छ भने एक्सको भेल्यु योभन्दा सानो भन्नु अब यहाँ इक्वल टु साइन छैन इक्वल टु साइन नभएको भएर यहाँ फाइभ लिन पाइएन अनि फोरसम्म लिनु पऱ्यो भनेको यतिवटा मात्रै हुने भयो यसले यति मात्रै रिप्रेजेन्ट गर्ने भयो यसले त यहाँ इन्फाइनाइट सेटसँग रिलेटेड गर्ने भयो यसरी अब यही क्वेसनमा यक्स चाहिँ ग्रेटर देन अर इक्वल टु टू अनि लेस देन अर इक्वल टु फाइभ भनेको भए चाहिँ के हुन्थ्यो त यहाँ पनि इक्वल टु यहाँ टू त लिन पाइयो थ्री पनि लिन पाइयो फोर पनि लिन पाइयो अब यहाँनिर फाइभ लिने कि नलिने भन्ने कुरा हुन्छ यी फाइभभन्दा सानो यसले लेस देन फाइभ भयो अनि इक्वल टु पनि भनेको फाइभ पनि लिन पायो यसरी कुनै ठाउँ इन्फाइनाइटसम्म जान्छ कुनै ठाउँमा यो लिने यो लिने कि नलिने यो भ्यालु इन्ट पोइन्ट्सहरू लिने कि नलिने भन्ने कुरा आउँछ हो यो कुरा हेरेर हामी काम गर्छौँ जुन चाहिँ भ्यालु हामी इन्क्लुड गर्छौँ त्यता क्लोज भयो जस्तो यहाँनिर के भयो त टु लियौँ भने यता क्लोज भयो अनि यो फाइभ लिँदैनौँ भने यता ओपन भयो अब यो भनेको के त लेफ्ट क्लोज भयो राइट चाहिँ ओपन भयो अब पढ्दाखेरि के पढ्छौँ त भन्दाखेरि जपनलाई भनेर ओपन भन्ने वर्डलाई मात्रै हामी युज गर्छौँ है क्लोजलाई लेफ्ट क्लोज राइट ओपन भने पनि केही फरक पर्दैन सजिलोको लागि हामी यहाँ चाहिँ कतातिर ओपन छ त राइटतिर ओपन छ भने राइट ओपन भन्छौँ अब लेफ्टतिर ओपन छ भने लेफ्ट ओपन भन्छौँ क्लोजसँग मतलब नगर्ने है त अब जस्तो यहाँनिर अप्सन हेरौँ यहाँ एतिर ए पनि लिन पाइँदैन बी पनि लिन पाइँदैन भनेपछि यो इन्टरबललाई के भयो त यो दुइटैतिर ओपन भयो त्यस यो ओपन इन्टरभल भयो जस्तो यहाँनिर हेऱ्यौँ भने यो इक्वल टु साइन यहाँ पनि छ ए पनि इन्क्लुड हुन्छ बीमा यहाँ इक्वल छ बी पनि इन्क्लुड दुइटै इन्क्लुड हुन्छ भने दुइटै क्लोज भयो यो दुइटै क्लोज भयो भने यसलाई क्लोज इन्टरभल भन्यौँ अब यहाँनिर ए लिँदैनौँ बी चाहिँ लिन पाइन्छ इक्वल टु साइन भएको भएर त्यस कारण अब यहाँनिर लेफ्ट चाहिँ ओपन भयो राइट चाहिँ क्लोज भयो तर हामी यसलाई सिम्पली पढ्दाखेरि के भयो त लेफ्ट ओपन भयो अब सिमिलरली यहाँ लेफ्टमा एलाई हामी यहाँ इन्क्लुड गर्न सक्छौँ बीलाई इन्क्लुड गर्न सक्दैनौँ भनेको एतिर क्लोज छ बितिर ओपन छ लेफ्टतिर क्लोज छ राइटतिर ओपन छ भने अब हामी राइट ओपन भन्छौँ भनेपछि यो के भयो त यो ओपन इन्टरबल भयो यो क्लोज इन्टरबल भयो यो चाहिँ लेफ्ट ओपन भयो यो चाहिँ राइट ओपन भयो यो चारवटा इन्टरबल हुन्छन् है त के के भयो ओपन इन्टरबल क्लोज इन्टरबल लेफ्ट ओपन राइट ओपन त्यसो भए हामीलाई सोधेको छ ओपन इन्टरभल ओपन इन्टरभल भनेको एमा छ ए, ए इज द ओपन इन्टरभल यसरी है यो इन्टरबलको बारेमा पनि एकदम बेसिक कुरा हो स्कुल लेभलमै जान्नुपर्ने कुरा थियो अहिले कन्टिन्युटी भन्ने टपिकमा यदि तपाईँलाई थाहा थिएन भने पक्कै थाहा भयो होला अब त्यस्तै ते अर्को हाम्रो यहाँ क्वेसन छ अब यो क्वेसन भनेको डिटर्मिनेन्टसँग रिलेटेड छ जस्तो इफ ए इक्वल टु दिस देन इट्स डिटर्मिनेन्ट इज अब हामीलाई डिटर्मिनेन्ट फाइन गर्नुपर्नेछ अब डिटर्मिनेन्ट भनेको त तपाईँले स्कुल लेभलमा केही पढिसक्नु भएको छ एबिसिडी यस्तो एउटा टु क्रस टू म्याट्रिक्स छ भने स्क्वायर म्याट्रिक्सको मात्रै डिटर्मिनेन्ट निकाल्न सकिन्छ यो सम्झिराख्नु होला डिटर्मिनेन्ट निकाल्ने भनेको स्क्वायर म्याट्रिक्सको मात्रै है त स्क्वायर म्याट्रिक्स अब स्क्वायर म्याट्रिक्स भनेको कस्तो हो त वान क्रस वान म्याट्रिक्स टू क्रस टू म्याट्रिक्स थ्री क्रस थ्री म्याट्रिक्स यस्तो भयो यो भनेको कति भयो त टु क्रस टू म्याट्रिक्स भयो अब यसको डिटर्मिनेन्ट भनेको ए को मोडुलस यसरी देखाइन्छ अर डिटर्मिनेन्ट अफ ए भनेर पनि देखाइन्छ यसलाई हामी यो मोडुलर स्ट्रेट लाइनभित्र राख्छौँ एबिसिडी यसरी राख्छौँ यो भनेको यो दुइटा एलिमेन्ट मल्टिप्लाई गरिन्छ पहिला अनि माइनस फर्मुलाको माइनस है यो कन्डिसन हो अनि यो बिसी यसरी गरिन्थ्यो यो पनि रुल छ यसको पनि सिस्टम छ कसरी आयो भने फर्मुला स्कुल लेभलमा यति मात्रै पढ्नुभएको थियो अम, मैले यहाँ यति मात्रै भने अब यसमा हाम्रो जस्तो वान क्रस वान म्याट्रिक्स पनि हुनसक्छ जस्तो फाइभ मात्रै दियो भनेको डिटर्मिनेन्ट अफ ए भनेको कति भयो त यसलाई फाइभमा राख्ने यो फाइभ मात्रै भयो है जस्तो यहाँ माइनस फाइभ छ भने माइनस फाइभ नै हुन्छ एन्सर हुन्छ नि फेरि प्लस नलेख्नु होला यो मोडुलस भनेको नम्बर सिस्टममा गयो भने यो एप्सोलेट भ्यालुले प्लस बनाउँछ तर यो डिटर्मिनेन्ट भएको भएर यो के हो त डिटर्मिनेन्ट अफ ए भने भएको भएर पोजिटिभ छ भने पोजिटिभ हुन्छ नेगेटिभ छ भने नेगेटिभ नै हुन्छ अब योसम्म त तपाईँहरूले स्कुल लेभलमा गर्नुभयो अब हाम्रो थ्री क्रस थ्री भन्ने म्याट्रिक्सको निकाल्नुपर्ने छ अब हाम्रो ए भन्ने म्याट्रिक्स यहाँ कति छ त ए भन्ने म्याट्रिक्स त हाम्रो वान टू माइनस थ्री टु जेरो फोर अनि थ्री टू वान यस्तो छ अब यसको डिटर्मिनेन्ट निकाल्ने कसरी भन्ने कुरा चाहिँ यहाँनिर इम्पोर्टेन्ट छ यहाँनिर यो क्लास इलेभेनको म्याथ्समा पढ्नुपर्ने हुन्छ यसको डिटर्मिनेन्ट निकाल्दाखेरि एकदमै सिम्पल छ जस्तो कुनै एउटा एलिमेन्टबाट यो हामी यिनीहरू भर्टिकल इन कोलम भन्छौँ यिनीहरूलाई यो हरिजेन्टली रो भयो जस्तो यो वानबाट स्टार्ट गर्नुहोस् यसलाई पहिला म यसरी राखौँ है त मडुलसमा राखौँ वान टु माइनस थ्री टु जेरो फोर थ्री टू वान यसरी राख्छौँ अब यसको डिटर्मिनेन्ट निकाल्नलाई यो फर्स्ट म्याट्रिक्स यो एलिमेन्ट वान लेखौँ त्यसपछि यहाँ एउटा म्याट्रिक्स बनाइन्छ यो वान लिँदाखेरि अब यो वानले वानको रोमा यो एलिमेन्ट्सहरू परे वानको कोलममा यो एलिमेन्ट्सहरू परे यिनीहरू बाहेक जम्मैलाई राख्ने जेरो फोर टु वान सुरुको एलिमेन्ट प्लस अनि माइनस लिने अब माइनस लिँदाखेरि यो तलको लिए पनि हुन्छ कलमबाट काम गरे पनि हुन्छ रोबाट काम गरे पनि हुन्छ यो टू लिउँ ल यो टू लिने अब यो टू लिँदाखेरि जस्तो यहाँ के बच्ने भयो त यो टू लिँदाखेरि यो कलम छोड्नु पऱ्यो यो रो छोड्नु पऱ्यो बचेको के भयो त टु फोर थ्री वान टू फोर थ्री वान अब अर्को प्लस हेर्नु है प्लस माइनस प्लस अब हामी यो माइनस थ्री लिउँ माइनस थ्री लिँदाखेरि अब हामी फेरि डिटर्मिन लेख्दा माइनस थ्री यो कलम छोड्नु पऱ्यो अनि यो रो छोड्नु पऱ्यो बजी के हो त टु जेरो थ्री टू थ्री टू जेरो थ्री टू यसरी हामी टु टू क्रस टूको फर्ममा कन्भर्ट गर्छौँ यिनीहरूलाई हामी माइनर्स भन्छौँ है माइनस माइनस अफ म्याट्रिक्स ए माईनर्स. माईनर्स आफ माईनर्स आफ माईनर्स यो यो सबै के हो त माइनर्स भन्छौँ यिनीहरूलाई अब यहाँ को फ्याक्टरसँग रिलेटेड कन्डिसन हुन्छ म त्यो डिटेलमा जाँदिनँ तपाईँलाई जस्ट कसरी डिटर्मिन्ट निकाल्ने भन्ने कुरा मात्रै सिकाउँछु यहाँ के भयो त फर्स्ट एलिमेन्ट लियौँ फर्स्ट एलिमेन्ट प्लस अनि त्यसरी फर्स्टको रो र सेकेन्डको फर्स्टकै कलम छोडियो बचेको टु फोर सरी जेरो फोर टु वान लियौँ त्यस्तै ते अब सेकेन्ड एलिमेन्ट लिँदा माइनस अनि त्यसले त्योसँग त्यो कुन कलममा परेको छ र कुन रोमा परेको छ त्यो छोडियो बाँकीको लिउँ यसरी हामीले काम गऱ्यौँ अब हाम्रो टु क्रस टू त सिम्पल भइहाल्यो यो मल्टिप्लाइ गर्दाखेरि जेरो भयो माइनस यो मल्टिप्लाई गर्दा कति भयो त एट भयो माइनस टू यहाँनिर यो मल्टिप्लाई गर्दा टू भयो माइनस यो मल्टिप्लाई गर्दा टुवेल्भ भयो त्यस्तै यो प्लस माइनस माइनस थ्री भयो यहाँ टु टू जब फोर अनि यो गर्दाखेरि यो गर्दा जेरो भयो यसरी हामी यो माइनस एट हुन्छ यहाँबाट माइनस टेन आउँछ अनि माइनस गर्दा प्लस ट्वेन्टी भयो त्यस्तै यहाँ माइनस टुवेल्भ भयो यो गर्दा हाम्रो एन्सर आउँछ जेरो डिटर्मिनेन्ट यसरी जेरो आउँछ अब यहाँनिर हाम्रो यस एन्सर जेरो भनेको अप्सन डीमा छ डी इज द करेक्ट एन्सर अब यसलाई अर्को मेथडले पनि हामी निकाल्न सक्छौँ डिटर्मिनेन्ट जस्तो हाम्रो अर्को मेथड के छ भने ए भन्ने म्याट्रिक्स त यति दिएको छ अब यसको डिटर्मिनेन्ट निकाल्दाखेरि सिधै सिम्पल है यसरी यो एलिमेन्ट्सहरू लेखिदिने वान टू म अर्कोमा लेख्छु है यहाँनिर के भयो त ए भनेको डिटर्मिनेन्ट निकाल्दाखेरि यो एलिमेन्ट्सहरू वान टू माइनस थ्री टु जेरो फोर थ्री टू वान यसरी लेख्ने अनि हाम्रो यहाँ फर्स्ट र सेकेन्ड एलिमेन्टलाई रिपिट गर्ने वान टू रिपिट भयो टू र जेरो रिपिट गर्ने टु जेरो थ्री र टू रिपिट गर्ने थ्री टू यसरी रिपिट गर्ने अब रिपिट गर्दाखेरि यसरी एरो बनाउने अनि त्यस्तै यो टु फोर फोर थ्री यसरी एरो भयो यसरी एरो भयो यिनीहरूलाई पहिला मल्टिप्लाई गर्ने यो मल्टिप्लाई गर्दाखेरि के भयो त वान इन्टु जेरो इन्टु वान जेरै भयो अनि प्लस गर्ने 2 इन्टु फोर एट एट थ्री जा ट्वेन्टी फोर अनि फेरि प्लस माइनस थ्री टू जा माइनस सिक्स माइनस सिक्स माइनस ए माइनस सिक्स टु जा माइनस टुवेल्भ गर्दाखेरि माइनस टुवेल्भ भयो यसरी हामीले एउटा मा क्लोज गर्ने अनि माइनस फर्मुलाको है अघिको जस्तै यो यता गर्दाखेरि प्लस गरियो अब उल्टो ठ्याक्कै यहाँबाट गर्ने यसरी यो मल्टिप्लाई गर्ने त्यस्तै यो मल्टिप्लाई गर्ने अनि यो मल्टिप्लाई गर्ने यिनीहरूलाई अघिको जस्तै काम गर्ने फेरि थ्री इन्टु जेरो इन्टु माइनस थ्री जेरै भयो अनि प्लस टू फोर जा एट एट वान जा एट प्लस वान इन्टु टू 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 इन्टु टू फोर यसरी हामीले गऱ्यौँ भने ट्वेन्टी फोर माइनस टुवेल्भ यो प्लस माइनस माइनस भयो प्लस सरी माइनस अनि एट यो टुवेल्भ भयो यहाँबाट टुवेल्भ माइनस टुवेल्भ गर्दाखेरि आएर जेरो हेर्नु अघि पनि जेरो यसलाई हामी सारस रुल भन्छौँ है यो सारस रुल यो निकै नै महत्त्वपूर्ण छ यदि तपाईँ तपाईँले म्यानेजमेन्ट पढ्नुभयो भने पनि एक एक त्यहाँ इकोनोमिक्स भन्ने सब्जेक्ट पढ्नु पनि हुन्छ उक्त इकोनोमिक्समा यो डिटर्मिनेन्टहरू म्याट्रिक्स भन्ने टपिक पढ्नुपर्छ यो थ्री क्लस थ्रीको डिटर्मिनेन्ट निकाल्न जान्नुपर्ने हुन्छ एउटा यो मेथड भयो एउटा यो सारस रुल्स मैले दुईवटा रुलबाट यहाँ सिकाइदिएको छु पक्कै बुझ्नुभयो होला त्यस्तै अब जस्तो मैले अघि यो क्वेसनमा मैले यहाँ रोबाट गरेको थिएँ हेर्नुहोस् है कोलमबाट गऱ्यौँ भने के हुन्छ त हेरौँ एकचोटि जस्तो ए भन्ने म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्दाखेरि वान टू माइनस थ्री टू जेरो फोर थ्री टू वान यसरी अघि मैले यसरी गएको थिएँ है ए, अब म भर्टिकल ल्याउँछु वान लियौँ सिम्पल वान वान ल्याउँ भने यो र अनि यो छोड्नु पऱ्यो यो दुइटा छोड्दा कति भयो त जेरो फोर र टु वान जेरो फोर टु वान फेरि माइनस यो टुले लिउँ टू अब टु सेकेन्ड रोमा छ फर्स्ट कलममा चाहिँ यसलाई छोडिदिउँ यो सेकेन्ड रो फर्स्ट कोलम छोडौँ टू माइनस थ्री टू वान अब हेर्नु है यहाँ अगाडि प्लस लिउँ माइनस लिउँ अब फेरि प्लस यो थ्री लिउँ थ्री अब थ्री यसमा पऱ्यो यसमा पऱ्यो भने बजेकै त टू माइनस थ्री जेरो फोर टू माइनस थ्री जेरो फोर यसरी लिने तपाईँहरूले यसरी रोबाट लिए पनि एलिमेन्टहरू लिए पनि हुन्छ कलमबाट लिनुहुन्छ यो फर्स्ट नै लिनुपर्छ भन्ने सा छैन भने सेकेन्डबाट लिए पनि हुन्छ थर्डबाट लिए पनि हुन्छ है अब यो गर्दाखेरि वान यो जेरो माइनस एट माइनस 2 यहाँ टु माइनस माइनस सिक्स गर्दा प्लस सिक्स भयो प्लस थ्री एट, एट माइनस जेरो भयो अनि यो माइनस ट्वेन्टी फोर प्लस ट्वेन्टी फोर गर्दाखेरि एन्सर त कति आयो जेरो नै आयो ल यो यसरी हामीले थ्री क्रस थ्री म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्न सक्छौँ अब त्यस्तै अर्को क्वेसन छ यसमा अब मैले स्पेसली क्वार्डेटिक इक्वेसनसँग रिलेटेड क्वेसन्सहरू गराउँछु अब यो क्वाड्रेटिक इक्वेसन भनेको के हो कसरी फर्मेसन हुन्छ भन्ने कुरा यहाँ इम्पोर्टेन्ट छ यसमा क्वेसन छ इफ द क्वाड्रेटिक इक्वेसन दिस ह्याज इक्वेल रुट्स देन द भ्यालु अफ के इज कुन कुन हुन्छ है त भ्यालु अफ के जस्तो यहाँनिर यो क्वाड्रेटिक इक्वेसन हो कुनै पनि इक्वेसन एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इक्वल टु जेरो फर्ममा छ भने त्यसलाई हामी के भन्छौँ त क्वाड्रेटिक इक्वेसन भन्छौँ अनि यसबाट जुन भ्यालु अफ एक्स आउँछ नि भ्यालु अफ एक्स हो त्यसलाई नै हामी के भन्छौँ त रुट रुट अब क्वाड्रेटिक इक्वेसनको जहिले पनि दुईवटा रुट्सहरू आउँछन् दुईवटा रुट्स क्युबिक इक्वेसन छ भने तिनवटा हुन्छ बाइ क्वाडेटिक भनेको पावर फोरबाट छ भने चारवटा हुन्छ लिनियर इक्वेसन छ भने वान हुन्छ एउटा मात्रै हुन्छ जस्तो यो क्वाड्रेटिक भनेपछि डिग्री टू भएको हुन्छ स्क्वायर हुन्छ त्यस कारण रुट्सहरू जहिले पनि दुईवटा हुन्छन् अब यसको रुट्सहरू यहाँ हामीलाई इक्वेसनले के भनेको छ हेर्नुहोस् त एक्स स्क्वायर छ अनि एक्स भन्ने टर्म पनि छ के भनेको कन्सटेन्ट हो यो क्वाड्रेटिक इक्वेसनको इक्वेल रुट्सहरू छन् रे भने के को भ्यालु कति हुन्छ भन्ने कुरा आयो अब रुट्स भनेको तपाईँहरूले पक्कै गर्नु होला यसको रुट्सहरू के हुन्छ त माइनस बी प्लस रुट अन्डर बी स्क्वायर माइनस फोर एसी बाई एन्ड अर्को के छ त माइनस बी माइनस रुट अन्डर बी स्क्वायर माइनस फोर एसी बाई ए यस्तो दुईवटा रुट्सहरू पढ्नुभयो होला प्लस माइनस गरेर पढ्नुभयो होला यो दुईवटा रुट्स छन् यो क्वार्डेटिक इक्वेसनले दिने यो दुईवटा रुट्सहरू इक्वेल छन् भने के कन्डिसन आउँछ त्यो इम्पोर्टेन्ट कुरा हो यसलाई ब्रेक गरिदिउँ त माइनस बिवाई टु ए प्लस रुट अन्डर बी स्क्वायर माइनस फोर एसी बाई ए यता पनि ब्रेक गर्दा के भयो त माइनस बिवाई ए माइनस रुट अन्डर बी स्क्वायर माइनस फोर एसी बाई ए भयो यो र यो क्यान्सल भयो ए टुए ए पनि क्यान्सल भयो यता b² स्क्वायर माइनस फोर एसी अनि यतातिर के भयो त माइनस बि स्क्वायर माइनस फोर एसी भयो अब यो दुइटैलाई लेफ्ट साइडमा ल्याइयो भने के हुन्छ त यो एड हुन्छ टु रुट अन्डर बी स्क्वायर माइनस फोर एसी इक्वल टु जेरो यो टू पनि जेरो भइहाल्छ स्क्वायरिङ बोथ साइज गऱ्यो भने के हुन्छ त b² स्क्वायर माइनस फोर एसी इक्वल टु जेरो यो कन्डिसन हुँदो रहेछ हो यो कन् बि स्क्वायर माइनस फोर एसी इक्वल टु जेरो भयो भने क्वाड्रेटिक इक्वेसनको रुट्सहरू के हुँदो रहेछ त इक्वेल हुन्छन् अब अब हाम्रो क्वेसनमा के छ त यहाँ इक्वेल रुट्स भनेको छ हेर्नुहोस् त दिस ह्याज इक्वेल रुट्स भनेको बी स्क्वायर माइनस फोएसी इक्वल जेरो भन्ने हुने रहेछ अब बी स्क्वायर माइनस फोएसी भनेको एक्स स्क्वायर प्लस के प्लस टु एक्स प्लस टु के इक्वल टु जेरो छ भने एक्स स्क्वायर प्लस बिएक्स प्लस सी इक्वल टु जेरोमा गऱ्यो भने ए को वान बीको के प्लस एन्ड सीको को टु के छ अब बी स्क्वायर माइनस फोर एसी इक्वल्स टु जेरो के प्लस टू होल स्क्वायर माइनस फोर ए भनेको वान सी भनेको टु के इक्वल जेरो यसलाई सल्भ गर्दै गयौँ भने हाम्रो के को भ्याल्यु आउँछ 2 equal to 0। है त यसरी हामी निकाल्न सक्छौँ यो बी स्क्वायर माइनस फोर इक्वल जेरो भन्ने कुरा चाहिँ सम्झिराख्नु अब त्यस्तै अरु यहाँ अर्को एउटा क्वेसन छ द क्वाड्रेटिक इक्वेसन हुज रूट्स आर टु एन्ड माइनस थ्री अब यसमा अलिकति क्वाडेटिक इक्वेसनको फर्मेसनहरू म अलिकति बुझाउँछु है यहाँ हेर्नु भने जस्तो क्वाडेटिक इक्वेसन त के हुन्छ एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इक्वल टु जेरो यो अति नै महत्त्वपूर्ण छ भिडियो स्किप नगर्नु होला है त यसको रुट्सहरू के के छन् रे रुट्स आर माइनस बी प्लस रुट अन्डर बी स्क्वायर माइनस फोर एसी बाई टुए एन्ड माइनस बी माइनस रुट अन्डर बी स्क्वायर माइनस फोर एसी बाई टुए है त प्लस र माइनस छ ल यो दुईटालाई प्लस गऱ्यौँ भने के हुन्छ एकचोटि हेरौ प्लस गरियो भने हुँ के हुँदो रहेछ सम अफ रूट्स योलाई ब्रेक गरिदिउँ -b/2a b² 4ac/2a प्लस बि स्क्वायर माइनस फोर गर्दा यो माइनसलाई माइनस बनाउँछ ब्रेक गर्दा b बाई टुए माइनस रुट अन्डर बि स्क्वायर माइनस फोर एसी बाई टुए यसरी गर्दाखेरि यो र यो त क्यान्सल हुँदो रहेछ हेर्नुहोस् अनि माइनस बी बाई टु ए माइनस बी बाई टु, आ, टु आ आ ए यहाँबाट के आयो त टु ए कमान आयो माइनस बी माइनस बी गर्दा माइनस टु बी बाई टु ए यो क्यान्सल गर्दा माइनस बी बाई ए आयो अब त्यस्तै अर्को एउटा है प्रडक्ट प्रडक्ट अफ रुट्स मैले यहाँ एउटा यो क्वाड्रेटिक इक्वेसनको फर्मेसन कसरी हुँदो रहेछ यो रुट्सहरूबाट भन्ने कुरा सिकाउन गइरहेको छु अब यहाँ अर्को प्रडक्ट गर्दाखेरि यो र यो मल्टिप्लाई गरौँ मल्टिप्लाई गर्दाखेरि के हुन्छ त भन्दा माइनस बी बाई टु ए प्लस रुट अन्डर बी स्क्वायर माइनस फोर एसी बाई टु एउटा ब्राकेटमा अनि माइनस बी बाई टु ए माइनस रुट अन्डर बी स्क्वायर माइनस फोर एसी बाई ए यो दुईवटा मल्टिप्लाई गरौँ है मल्टिप्लाई गर्दा यो माइनस कमन लियौँ भने के हुन्छ यहाँ बी बाई टु ए माइनस बी स्क्वायर माइनस फोर एसी बाई ए यहाँबाट पनि माइनस कमन लिउँ यो प्रडक्टमा गएको भएर प्लस भइहाल्छ यो माइनस कमन गएको हो बी बाई टु ए प्लस स्क्वायर माइनस फोर एसी बाई ए भयो अब यहाँनिर हेर्नुहोस् त फर्मुलामा गयो ए माइनस बी ए प्लस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायर गर्दाखेरि बि स्क्वायर माइनस फोर एसी बाई ए को होल स्क्वायर भयो यसलाई सिम्प्लिफाई गर्दाखेरि बि स्क्वायर बाई फोर ए स्क्वायर माइनस स्क्वायर माइनस फोर एसी बाई फोर ए स्क्वायर अब यो एलसिएम लिँदाखेरि फोर ए स्क्वायर एलसिएम आयो बी स्क्वायर माइनस बी स्क्वायर यो माइनसले प्लस बनाउँछ फोर एसी यो क्यान्सल हुन्छ फोर पनि क्यान्सल हुन्छ ए पनि क्यान्सल हुन्छ यहाँबाट C बाई ए आउँछ अब यो दुईवटा कुरा बुझ्नुहोस् है सम अफ रुट्स माइनस बिवाई ए प्रडक्ट अफ रुट्स सि बाई ए अब यहाँनिर हाम्रो क्वाड्रेटिक इक्वेसन के हो त एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इक्वल टु जेरो हो यहाँबाट ए कमन लिनुभयो भने के हुन्छ अथवा एले बोथ साइडमा डिभाइड गर्नुहोस् एउटै कुरा हो यहाँ बिवाई एक्स प्लस सि बाई ए इक्वल्स टु जेरो बाई ए गर अथवा जेरो भइहाल्यो यहाँबाट यो A डिभाइड हुन जाँदा एक्स स्क्वायर प्लस बि बाई एक्स प्लस सिबाई ए इक्वल्स टु जेरो ल अब यसबाट हामीले के गर्दो रहेछौँ त भन्दा यो एक्स स्क्वायर भयो यो, यो बिवाई ए को भ्यालु कति हुन्छ अघि निकालेको हेरौँ त बि बाई ए भनेको सम अफ रुट्स यहाँ माइनस छ त्यस कारण यसलाई माइनस बनाइदिउँ अनि यो बिवाई एलाई के भयो त सम अफ रुट्स इन्टु एक्स प्लस अनि सिभाइए भनेको कति हो हेरौँ त यहाँ सिभाइए भनेको के हुँदो रहेछ त प्रडक्ट अफ रुट्स भनेको यहाँनिर सिभाइएको ठाउँमा कति लेख्न पाइयो त प्रडक्ट अफ रुट्स इक्वल टु जेरो हुँदोरहेछ यो यसको फर्मेसन हो है यसरी कुनै पनि क्वाड्रेटिक इक्वेसन फर्म भएको हुन्छ यो फर्मेसन सम्झिराख्नु पऱ्यो एक्स स्क्वायर माइनस सम अफ रुट्स इन्टु एक्स प्लस प्रडक्ट अफ रुट्स अब हाम्रो क्वेसनमा त के दिएको छ भने रुट्सहरू के के भने छ त यहाँनिर हामीलाई रुट्सहरू यहाँ दिएको छ फाइन द क्वाड्रेटिक इक्वेसन हुज रुट्स आर टु एन्ड माइनस थ्री यहाँनिर रुट्स आर टु एन्ड माइनस थ्री छ भने हाम्रो क्वाड्रेटिक इक्वेसन कति हुने भयो त एक्स स्क्वायर माइनस सम अफ रुट्स टू माइनस थ्री नै भइहाल्यो एक्स प्लस प्रडक्ट अफ रुट्स भनेको टु इन्टु माइनस थ्री इक्वल टु जेरो हाम्रो एक्स स्क्वायर यो माइनस वान एक्स आउँछ भनेको प्लस एक्स भयो माइनस सिक्स इक्वल टु जेरो यो हाम्रो रिक्वायर्ड क्वाड्रेटिक इक्वेसन क्वाड्रेटिक इक्वेसन यसरी हामी छौँ यो हाम्रो अप्सन कतिमा छ त एक्स स्क्वायर प्लस एक्स माइनस सिक्स भनेको अप्सन सीमा छ सी इज द करेक्ट एन्सर अब यसरी यो क्वाडिटिक इक्वेसनको निकै नै महत्त्वपूर्ण क्वेसनहरू गराएँ यहाँ तपाईँलाई सबभन्दा पहिले यो सम्झिनु पऱ्यो क्वाटेटिक इक्वेसनको रुट्सहरू के के हुन् भन्ने कुरा सम्झिनु पऱ्यो क्वाडिटिक इक्वेसनको रुट्स क्वाड्रेटिक इक्वेसन को सम अफ रुट्स के हुँदो रहेछ प्रडक्ट अफ रुट्स के हुँदो रहेछ भन्ने कुरा याद हुनु पऱ्यो त्यस्तै इक्वेल रुट्सहरू है कुनै पनि क्वाड्रेटिक इक्वेसनको दुईवटा रुट्सहरू हुन्छन् त्यो दुइटै रुट्सहरू इक्वेल छन् भने यो बी स्क्वायर माइनस फोर एसी इक्वल टु जेरो हुन्छ भन्ने कन्डिसन पनि थाहा पाउनु पऱ्यो यसरी विद्यार्थी भाइ बहिनीहरू आजको यस भिडियोमा मैले तपाईँहरूलाई यो पावर सेटको बारेमा डिटेल कुरा भनेँ त्यस्तै डिटर्मिनेन्ट अफ थ्री क्रस थ्री म्याट्रिक्स दुईवटा मेथडले निकाल्न सिकाएँ क्वाड्रेटिक इक्वेसनको फर्मेसन कसरी हुन्छ इक्वेल रुट्सहरू भयो भने के कन्डिसन हुन्छ भन्ने कुराहरू भने एकदम बेसिक कुराहरू र थोरै कुराहरू भनेको छु तपाईँहरूले क्लास इलेभेनमा योभन्दा धेरै कुराहरू पढ्नुपर्ने हुन्छ आजको यो भिडियो तपाईँहरूलाई पक्कै मन पऱ्यो होला कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला मन पऱ्यो भने लाइक सेयर अनि यो मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला अथै नजिकको बेल आइकन पनि थिच्न नबिर्सनु होला ताकि मेरो नयाँ भिडियो आउनसाथ तपाईँहरूलाई नोटिफिकेसन आओस् भन्दै बिदा हुन्छु अस्ति धन्यवाद